नमस्कार, स्टार न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका 3 विषयगत समितिको बैठक बस्दै सरकारका काम लगायत समसामयिक विषयमा छलफल हुने। सत्ता गठबन्धनमा आबद्ध दलका उच्च नेता नै सुन काण्डमा संलग्न रहेको एमाले सचिव भट्टराईको ठोकुवा, वर्तमान सरकार असफल भइसकेको दाबी। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 7 का 32 घर पहिरोको उच्च जोखिममा, पहिरोको त्रासले विद्यालयमा बस्न बाध्य। पश्चिम अफ्रिकाको समुद्री तटमा आप्रवासी बोकेको डुङ्गा पल्टिँदा 60 जनाको मृत्यु, 15 जना बालबालिका सहित 38 जनाको जीवितै उद्धार। र युएएफ कपको उपाधि म्यान्चेस्टर सिटीले उचाल्यो, ट्राइबेकरमा स्पेनिस क्लब सोभिया 5-4 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका 3 विषयगत समितिको बैठक बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय 16औं योजनाको अवधारणा पत्र र उक्त योजनामा दिगो विकास लक्ष्यको अन्तर आबद्धता, एलडिसी, ग्रेजुएसन स्ट्रेटेजी तयारी लगायतका विषयमा छलफल गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। त्यस्तै बिहान 11:30 बजे प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बस्दैछ। सिंहदरबार स्थित समितिको कार्यकक्षमा बस्ने बैठकमा पशु चौपायामा देखिएको लम्पी स्किन रोगको रोकथाममा भएको प्रभावकारिता, समस्या र समाधानका विषयमा छलफल गर्ने कार्यसूची छ। त्यस्तै दिउँसो 1 बजे प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक पनि बोलाइएको छ। सरकारका काम लगायत समसामयिक विषयमा छलफल गर्न समितिको बैठक बोलाइएको हो। नेकपा एमालेका सचिव योगेश भट्टराईले सत्ताधारी गठबन्धनमा आबद्ध दलहरूका उच्च नेताहरू नै सुन काण्डमा संलग्न रहेको दाबी गर्नुभएको छ। उद्योग वाणिज्य महासंघ मध्य प्रदेशको प्रथम अधिवेशनमा सहभागी हुन महोत्तरी पुग्नुभएका सचिव भट्टराईले उच्चस्तरीय छानबिन समिति बनाएर अघि बढ्दा अर्थमन्त्रीदेखि गृहमन्त्री समेत बयानको भागीदारी बन्ने भएकै कारणले छानबिन समिति नबनाइएको तर्क गर्नुभयो। उहाँले संसद अवरुद्ध एमालेको रहर नभएको बताउँदै सरकारकै कारण संसदमा गतिरोध भइरहेको टिप्पणी गर्नुभयो। उच्चस्तरीय छानबिन समितिले गृहमन्त्रीलाई समेत नछोड्ने भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै यसलाई रोकेको सचिव भट्टराईको आरोप छ। 2079 को निर्वाचनमा अपेक्षित परिणाम नआएकोले देशमा अहिले भ्रष्टाचार र अपराधी गतिविधि बढेको उल्लेख गर्दै भट्टराईले यसै कारणले पनि नेकपा एमालेले मिसन 2084 बनाएको बताउनुभयो। सचिव भट्टराईले एमाले मिसन 2084 निर्वाचन केन्द्रित भएको बताउँदै उक्त निर्वाचनमा स्थानीयदेखि सङ्घसम्म एमालेले बहुमत प्राप्त गर्ने दाबी समेत गर्नुभयो। सरकारले अब सबै नेपालीलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने घोषणा गरेको छ। अनौपचारिक क्षेत्रका श्रमिक तथा मजदुरलाई समेट्ने अभियान सुरु गर्दै प्रधानमन्त्री दाहालले 40 देखि 50 लाख नेपालीलाई कोषमा ल्याउने घोषणा गर्नुभएको हो। निजी क्षेत्रले भने सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम बैंकमा राखेर ब्याज लिने भन्दा पनि विकास पूर्वाधारमा लगानी गर्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। निजी क्षेत्रले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम मुलुकको पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा भएको अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना आबद्धता शुभारम्भ कार्यक्रममा बोल्दै निजी क्षेत्रले
सामाजिक सुरक्षा कोषमा श्रमिकले योगदान गरेको रकम बैंकमा राखेर ब्याज लिने भन्दा पनि विकासका पूर्वाधारहरूमा लगानी गर्नुपर्ने बताएका हुन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सामाजिक सुरक्षा कोषमा सबै निजी क्षेत्र समावेश हुनुपर्ने धारणा राखे। यो कोषमा भएको रकम बैंकमा राखेर ब्याज लिने मात्र होइन कि यो कोषमा रहेको रकमले मुलुकको पूर्वाधार विकास, जलविद्युत विकास, पब्लिक प्राइभेट पार्टनरसिपमा ठुला ठुला योजनाहरूको विकास गर्नेमा लगानी पनि होस्। यो गर्दाखेरि मुलुकको पनि समृद्ध बन्ने र चाहिँ जो एउटा चाहिँ लगानी गर्ने श्रमिक या चाहिँ जो छन् उहाँहरूले पनि फाइदा हुने भएकोले यसमा चाहिँ सरकारको विशेष ध्यान पुगोस्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले पनि कोषमा जम्मा भएको रकमलाई सही रूपमा सदुपयोग गर्न आवश्यक रहेको बताए। मुलुकको पूर्वाधार विकास निर्माण र गौरवका आयोजनाहरूमा लगानी गरेर कोषको उद्देश्य अनुसार श्रमिकको सुरक्षा दिन सक्नुपर्ने उनको भनाइ छ। नेपालको पूर्वाधारमा विकास निर्माणमा चाहिँ गर्नुपर्ने राष्ट्रिय गौरवका योजनाहरू लगायत चाहिँ पूर्वाधारलाई चाहिँ नि नेपालको चाहिँ नि समृद्ध नेपालको परिकल्पनामा गर्नुपर्ने चाहिँ नि विकास निर्माण कार्यहरूमा पनि यसलाई उपयोग गरेर सही सदुपयोग गरेर र मजदुरहरूको भनौँ न यो सुरक्षा कोषले आफ्नो उद्देश्य अनुसार चाहिँ जुन सुरक्षा दिनु पर्यो त्यसमा पनि सफल हो। यता नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आर्थिक रूपमा सक्रिय जनसंख्याको 67% बढी अनौपचारिक क्षेत्रमा रहेको बताए। रोजगारीमा बदलिदो ढाँचाका कारण अनौपचारिक अर्थतन्त्र तीव्र गतिमा विकास भइरहेको उनको भनाइ छ। साथै रोजगारीका बदलिँदो ढाँचाका कारण अनौपचारिक अर्थतन्त्र तीव्र गतिमा विस्तार भइरहेको छ। अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई समेत सामाजिक सुरक्षा कोषमा समेट्ने गरी सामाजिक सुरक्षा योजना सुरु गर्नु आफैमा निकै महत्त्वपूर्ण छ। यस्तै नेपाल ट्रेड युनियन महासंघ जीफण्डका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषमा आबद्ध नगर्ने र सूचीकृत गरी योगदानको रकम कट्टा गरी आफ्नै कार्यालयमा राख्ने जस्ताका लागि दण्डनीय बनाउन माग गरे। उपरान्त सामाजिक सुरक्षामा सूचीकृत नगर्ने, सूचीकृत गरी योगदानको रकम कट्टा गरी आफ्नै कार्यालयमा राख्ने जस्ताका लागि दण्डनीय बनाउनु पर्छ भन्ने हामी ट्रेड युनियन आन्दोलनको माग रहेको छ। यदि यसो नगरिएको अवस्थामा कुनै पनि कम्पनी, फर्म वा प्रतिष्ठानको दर्ता नवीकरण र कर चुक्ता जस्ता विषयहरूमा कडाई गर्नेतर्फ निर्मम बन्नै पर्छ। अहिले पारित भएको कार्यविधिको आधारमा श्रमिकको न्यूनतम ज्यालोको मासिक 11% र राज्यबाट मासिक 9.33% योगदान गर्नुपर्ने हुन्छ। यो रकम राज्यको कुन अङ्गबाट कसरी योगदान गर्ने हो स्पष्ट गरिनुपर्छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा सामाजिक सुरक्षाको दायराबाट अब कोही पनि बाहिर नहुने बताए। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू समेत सामाजिक सुरक्षाको दायरामा आएको उनको भनाइ छ। अब नेपालमा सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर हुने छैनन् भन्ने सन्देश अवश्य पनि गएको छ र यहाँ खास गरी जेटियुको तर्फबाट जे कुरा यहाँ उठाउनु भएको छ, मेरो पृष्ठभूमिको कारणले, मेरो प्रतिबद्धताको कारणले उहाँले भनेका सबै कुरा र सरकार अन्तर्गत रहेका करारमा रहेका कर्मचारी लगायत सबैलाई पनि आबद्ध गर्नेतिर मेरो प्रतिबद्धता रहेको जानकारी पनि सरकारले गर्न चाहन्छ। सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरिसकेको छ। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई 2080 वैशाख 1 गतेदेखि कोषमा समेट्ने गरी गत मङ्सिर 25 गते सामाजिक सुरक्षा कोष सञ्चालन सम्बन्धी कार्यविधि मन्त्रालयबाट स्वीकृत भएको थियो। वैशाख 1 गतेदेखि नै कोषमा समेट्ने भनिए पनि तयारी नपुगेका कारण बुधबार मात्रै त्यसको औपचारिक रूपमा घोषणा गरिएको हो। 7 स्टार 4K का लागि मीरा साउथ, काठमाडौँ। सरकारले स्वदेशमै रोजगारीको अवसर दिने भन्दै अनेक कार्यक्रम घोषणा गरिरहन्छ, तर विदेशी युवाको संख्या घट्नुको साटो दिन प्रतिदिन बढिरहेको छ। देशको नेतृत्व तहमा बसेकाहरू भने रोजगारीका लागि विदेशिनु नपर्ने भन्दै स्वदेशमै अवसर रहेको रट लगाइरहन्छन्। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर प्रकाशचन्द्र महतले नेपाल विकास क्रममै रहेकाले देशमा धेरै कुरा गर्न बाँकी रहेको बताएका छन्। बुधबार राष्ट्र निर्माण मञ्च नेपालले आयोजना गरेको उद्यमशील युवा सृजनशील युवा विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महतले देशमा धेरै अवसर रहेको र यो अवसर हेर्न सूक्ष्म आँखा चाहिने बताएका हुन्। विदेश जाने बित्तिकै सबै कुरा प्राप्त हुन्छ भन्ने मानसिकताबाट नेपाली युवाहरू मुक्त हुनुपर्नेमा महतको जोड थियो। देश बाहिर सुनको श्रीलङ्का छैन भन्दै उनले अध्ययन गर्ने नाममा रोजगारको लोभ राख्दै विदेश जाने विद्यार्थीहरू अझै बढी समस्यामा पर्ने गरेको बताएका छन्। स्वदेशमा नै भएका धेरै अवसरहरूको सदुपयोग गर्ने कुरामा पछि नहट्ने र काम गर्न लाज नमान्ने हो भने विदेशमा भन्दा यहाँ राम्रो अवसर रहेको डाक्टर महतको भनाइ छ। सूचना प्रविधिमा धेरै अवसर रहेकाले यो अवसरलाई सदुपयोग गर्नुपर्ने महतको जोड थियो। काम त सबै ठाउँ चलेकै छ, यहाँ पनि चल्छ। त्यसो हुनाले त्यहाँ जाने बित्तिकै हाम्रो सम्पूर्ण चिज हामीले प्राप्त गर्छौँ भन्ने मानसिकताबाट हाम्रा युवाहरूलाई, नेपाली युवाहरूलाई चाहिँ मुक्त गराउन जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रो देशमा धेरै कुरा गर्न बाँकी छ। हामी त एउटा डेभलपमेन्टल स्टेजमै छौँ। त्यसकारण हाम्रो देशमा धेरै अपर्च्युनिटी छ। यहाँ अपर्च्युनिटी चाहिँ अथाह छ। त्यसलाई कहाँनिर मैले त्यो अपर्च्युनिटीलाई चाहिँ उपयोग गर्न सक्छु, त्यसको खोजीमा आजका हाम्रा युवाहरू चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले सरकारले युवालाई उद्यमशीलताका लागि अनुकूल वातावरण र बजार व्यवस्थापन गर्नुपर्ने बताएका छन्। उद्यमशीलता कहाँबाट आउँछ, कसरी जोगाउन सकिन्छ भन्ने विषय आजको रहेको खतिवड़ाको भनाइ छ। साथै उनले उद्यमशीलता आफूले जोखिम लिएर गरिने कार्य भएकाले आफैबाट सुरु गर्नुपर्ने बताएका छन्। उद्यमशीलता कहाँबाट आउँछ, त्यसलाई प्रोत्साहन कसले गर्छ, त्यो उद्यमशीलताका आधारभूत तत्त्वहरू के हुन्, युवाहरूलाई हामीले उद्यमशीलतामा कसरी जोड्न सक्छौँ र युवाहरूलाई हामीले भविष्यको आशा कसरी जगाउन सक्छौँ र अघि जनार्दनजीले भनेको त्यो झन्डै 9 लाख विदेश जाने युवाहरूलाई कसरी रोक्न सक्छौँ, आजको विषय चाहिँ त्यो हो। उद्यमशीलता आफूभित्रबाट आउँछ, सबैमा हुँदैन यो कुरा। आफ्नो एउटा अन्तर्निहित चरित्र, क्षमता र विशेष क्षमता हो उद्यमशीलता भनेको। त्यो आयात गरेर पनि हुँदैन, सिकेर पनि हुँदैन, पढेर पनि आउँदैन, क्लासमा लेक्चर लिएर पनि हुँदैन। त्यो जोखिम लिएर व्यवसाय गर्ने र अरूलाई उदाहरण दिन सक्ने गरी नेतृत्व गर्न सक्ने क्षमता आफूभित्रबाट विकास गर्ने हो। त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले 2075 सालदेखि युवा उद्यमीहरूलाई बैंकहरूले सहुलियतपूर्ण कर्जाको माध्यमबाट अगाडि बढाउन कोसिस गरिरहेको बताएका छन्। युवालाई बैंकले उच्च प्राथमिकतामा राखेर युवा उद्यमी कार्यक्रम सञ्चालन गरिरहेको र बैंकले विगतको युवा लक्ष्य 7वटा कर्जा योजना ल्याएकोमा अहिले 10वटा बनाएको उनको भनाइ छ। 2075 सालदेखि हामीले ब्याङ्किङ क्षेत्रमा पनि युवा लक्षित कार्यक्रमलाई हामीले सहुलियतपूर्ण कर्जाको माध्यमबाट अगाडि बढाउन हामीले कोसिस गरिरहेका छौँ र पहिले हामीले 7 प्रकारको हामीले चाहिँ सहुलियतपूर्ण कर्जाहरू थिए र अहिले हामीले बढाएर त्यसलाई 10 प्रकारको सहुलियतपूर्ण कर्जाहरू हामीले दिइरहेका छौँ र त्यसमा विशेष गरेर त्यो कर्जा कार्यक्रम मैले यहाँ युवा साथीहरूलाई मैले 2-3वटा कुराहरू यहाँ भन्नै पर्ने हुन्छ र यो कार्यक्रममा हामीले विशेष रूपमा जहाँ चाहिँ युवाहरू के अरे कलेजबाट अथवा युनिभर्सिटीबाट पढेर निस्किन्छन् अथवा जससँग चाहिँ सिप छ, श्रम गर्ने खालको चाहिँ त्यो खालको चाहना पनि छ, तर जसको चाहिँ के छ भने ब्याङ्कमा राख्ने धितो छैन र जसलाई चाहिँ ब्याज दरको चाहिँ मारले गर्दाखेरि उनले चाहिँ उद्यमशीलता सञ्चालन गर्नको निमित्त अथवा स्टार्टअप गर्नको निमित्त एकदम कठिन छ। त्यस्ता युवाहरूलाई लक्षित गरेर यी कार्यक्रमहरू जुन 10 प्रकार कार्यक्रम मैले भने त्यहाँ विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिएको थियो। पछिल्लो समय युवा विदेशिनीको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। सरकारले स्वदेशमै रोजगारीको अवसर प्रदान गर्ने भन्दै विभिन्न कार्यक्रममा बहस निकै चलाउँछ, तर त्यो कार्यान्वयन हुन सक्दैन, जसका कारण युवाहरू रोजगारी होस् या अध्ययनका बहानामा विदेशी भूमिमा पुग्ने गर्दछन्। त्यसैले देशको नेतृत्व तह र अर्थविदले भने जस्तो सहज रूपमा युवालाई स्वदेशमा नै राख्ने हो भने रोजगारीको अवसरका साथै समय शिक्षातर्फ जोड दिनुपर्ने आवश्यकता देखिन्छ। 7 स्टार फुर्कीका लागि क्यामेरामा आर्यन खड्काका साथमा सुर्जन बोहराको रिपोर्ट। भारतको 77औं स्वतन्त्रता दिवसको अवसरमा नेपालमा आयोजित विभिन्न कार्यक्रममा बोल्दै विभिन्न राजनीतिक दलका नेता, प्रबुद्ध व्यक्ति तथा संस्थाहरूले नेपाल भारत बीचको सम्बन्ध र सहकार्यको विषयमा चर्चा गरेका छन्। भारतको स्वतन्त्रताको
को ऐतिहासिक क्षणलाई स्मरण गर्दै नेपाल भारत सम्बन्धलाई अझै प्रभावकारी र मजबुत गर्दै लैजानुपर्नेमा उनीहरूको जोड छ। दक्षिणी छिमेकी राष्ट्र भारतको 77औं स्वतन्त्रता दिवसको अवसरमा नेपालमा विभिन्न कार्यक्रमहरू आयोजना भएका छन्। सन् 1947 अगस्त 15 तारिकमा बेलायती साम्राज्यको उपनिवेशबाट मुक्त भएको दिनको सम्झनामा भारतले अगस्त 15 मा दिवस मनाउने गर्दछ। सोही अवसरमा नेपालमा आयोजित कार्यक्रममा बोल्ने राजनीतिक दलका नेता तथा बुद्धिजीवीहरूले नेपाल भारत सम्बन्ध र यसको पृष्ठभूमिबारे चर्चा गरेका छन्। बुधबार काठमाडौँमा नेपाल भारत मैत्री समाजले गरेको कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको मित्रतापूर्ण सम्बन्ध कसैले पनि बिगार्न नसक्ने बताएका छन्। दुई मुलुक बीचको सम्बन्ध कहिलेकाहीँ केही कारणले सानातिना दरार भए पनि सम्बन्धलाई स्थायी रूपमा सधैँका लागि कसैले पनि बिगार्न नसक्ने अध्यक्ष ओलीको बुझाइ थियो। साथै अध्यक्ष ओलीले दुई मुलुक बीच सँगसँगै हिँड्नुको विकल्प नरहेको स्मरण गराउँदै केही समस्या भए समाधान गर्दै अगाडि बढ्नुपर्ने समेत बताए। न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई केन्द्रमा राखेर दुई मुलुकले आफ्नो सम्बन्धलाई अगाडि बढाउनु पर्ने अध्यक्ष ओलीको भनाइ छ। हामी सदैव न्यायको पक्षमा छौँ, हामी सदैव समानताको पक्षमा छौँ, पारस्परिक लाभ र सम्मानको पक्षमा छौँ र सम्बन्धलाई साँच्चैको मित्रताको रूपमा र अगाडि बढाउन चाहन्छौँ। हाम्रो ट्रेडिसन के हो भने कृष्ण र सुदामा भेट हुँदा को राजा महाराजा, को गरिब सुदामा, को कृष्ण को सुदामा, त्यो भेद रहेन, दुईटाले अङ्कमाल गरे। हो त्यस प्रकारको फ्रेन्डसिप हुन्छ। तर यहाँनेरि प्रश्न सुदामा र कृष्णको छैन। हाम्रा बीचको सम्बन्ध त अत्यन्तै पुराना मित्रहरू, प्रकृतिले दिएका छिमेकीहरू, प्रकृतिले दिएका मित्रहरू, इतिहासले बनाएका मित्रहरू। र मैले कतिपय ठाउँमा भन्ने गर्छु, नेपाल र भारतका बीचको सम्बन्ध कहिले कहिले कुनै कुनै कारणले थोरै तिनो खचखच भए पनि यस सम्बन्धलाई स्थायी रूपमा सधैँका लागि कसैले पनि बिगार्न सक्दैन। किनभने यो प्रकृतिले बनाएको सम्बन्ध हो, यो समाजले बनाएको सम्बन्ध हो, यो इतिहासले बनाएको सम्बन्ध हो, यो कसैले निर्माण गरेको भन्दा, कुनै राज्यले निर्माण गरेको भन्दा त्यसभन्दा अगाडिको सम्बन्ध हो। यो अगाडिदेखिको सम्बन्ध, त्यस कारण यो बिगार्नै नसक्ने खालको सम्बन्ध। अब यसलाई खचपच हुन दिनु वाञ्छनीय हुँदैन। तसर्थ हामी 21औं शताब्दीमा छौँ। पारस्परिक सहयोग साथ, पारस्परिक लाभका आधारमा एकअर्कालाई सपोर्ट गर्ने कुरा र एकअर्काको सम्मानका साथ हामी हरेकलाई स्वाधीनता प्यारो हुन्छ भन्ने कुरा बुझेर नै हामी एकअर्कालाई मद्दत पनि गर्छौँ। हरेकले अब म जे चाहन्छु अर्कोले त्यही चाहन्छ भन्ने कुरा हृदयङ्गम गरेर। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भारतको विरोध गर्नु भनेको नेपालको राष्ट्रवाद नभएको बताएका छन्। सांसद केसीले विक्रम सम्वत 2017 सालपछि नेपालको राष्ट्रवाद नै भारत र काङ्ग्रेसको विरोध गर्नु हो भन्ने भाष्य बनेको भन्दै अहिले पनि कहिलेकाहीँ भारतको विरोध गर्नु नै नेपालको राष्ट्रवाद हो भनी सम्झिने गरिएको र त्यो गलत भएको बताए। साथै उनले नेपाल भारत बीचको सम्बन्धलाई अझै सशक्त र मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। हामीहरू खास गरेर 17 साल पछिको एउटा परिस्थिति यसरी जन्मियो, टोटल त्यो तत्कालीन पञ्चायती व्यवस्थाको विरोधमा सशस्त्र सङ्घर्षदेखि विभिन्न प्रकारका सङ्घर्षको निम्ति भारतीय क्षेत्रलाई आधार बनाएर चाहिँ हाम्रा नेता सुवर्ण शमशेर लगायत बसेको स्थितिमा तत्कालीन परिवेश चाहिँ के भयो भने नेपालको राष्ट्रवाद भने नै भारत विरोधवाद र काङ्ग्रेस विरोधवादको रूपमा जन्मियो। त्यसका हामी कहिलेकाहीँ भारत विरोधवाद नै नेपालको राष्ट्रवाद हो कि भनेर सम्झन्छौँ, त्यो होइन। संसारमा कुनै पनि राष्ट्रको विरोध होइन, आफ्नो समर्थन हरेक राष्ट्र उभिन्छ। हरेक राष्ट्रको राष्ट्रिय अस्तित्वको निम्ति पहिलो उसको चासो हुन्छ छिमेकी भन्दा। हुन त भारतीय नीति अहिले छिमेकी पहिलो भन्ने छ,
नेपाल भारत बीचको सम्बन्ध राजनीतिक बन्धनले मात्रै बाँधिएको नभई धर्म, संस्कार, संस्कृति, परम्परा र आपसी मान्यताबाट एक अर्कामा जोडिएको छ। तर समय समयमा दुई देशबीच देखिने समस्यालाई पारस्परिक आत्मविश्वासका साथ सहअस्तित्व र ससम्मानका साथ हल गर्नुपर्ने आवश्यकता छ। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 7 खानी गाउँको 32 घर पहिरोको उच्च जोखिममा रहेका छन्। पहिरोका कारण बस्ती भएको जमिन चिराचिरा परी खाल्टो पर्दै गएपछि बस्ती जोखिममा परेको धार्चे गाउँपालिकाले जनाएको छ। वर्षाले जमिन भासिँदै गएपछि अधिकांश घरको भित्री भागमा चिरा परेको छ। घरभित्रै चिरा परेपछि बास बस्न स्थानीय डराउन थालेका छन्। पहिरोको त्रासले केही परिवार विद्यालयमा बास बस्न थालेका छन्। बस्ती खाली गरेर अन्यत्र सार्न स्थानीयलाई गाउँपालिकाले आग्रह समेत गरेको छ। पहिरोले खानी गाउँका 32 घर परिवारका 105 जना प्रभावित भएका हुन्। नेवार समुदायका बौद्ध धर्मावलम्बीहरूले मनाउने 1 महिने गुला पर्व बिहिबारदेखि सुरु भएको छ। नेपाल सम्मतको गुलास्त पारुदेखि यलास्त पारुसम्म 1 महिना मनाइने गुला पर्वका अवसरमा विभिन्न परम्परागत बाजागाजाका साथ बौद्ध चैत्यहरूको परिक्रमा गर्ने गरिन्छ। आजबाट सुरु भएको गुला पर्वको अवसरमा स्वयम्भूमा मेला लागेको छ। गुला पर्वको अवसरमा विशेष गरी 9 बाजा बजाउने प्रचलन रहेको छ। गुला पर्व विशेष गरी बौद्ध मार्गीको पर्व भए पनि गुला पर्वमा अन्य धर्मावलम्बीहरूले समेत सहभागिता जनाउने गर्दछन्। गुला पर्वमा बौद्ध मार्गी विशेष गरी स्वयम्भू महाचैत्यको दैनिकी परिक्रमा गर्नुका साथै बौद्ध पाटनको पुल्चोक लगायत उपत्यकाका विभिन्न चैत्यको समेत परिक्रमा गर्ने गर्दछन्। जेठुनारायण महर्जनका अनुसार खेतीपाती सकेर मानिसहरू फुर्सद हुने र अन्य चाड पर्वलाई पनि मध्यनजर गरी खुसियाली साट्ने यो पर्व रहेको बताउनु भयो। उहाँले हरेक दिन अब 1 महिनासम्म टोलबाट बाजा लिएर चैत्य परिक्रमा गर्ने उल्लेख गर्नुभयो। अरू सबै चाहिँ समेटेर यसमा चाहिँ मनाइराखेको हो। अनि त्यसमा टेम्पोमा अनि घुमुला बाजा भनेको जुन चाहिँ यो चाहिँ पुरा समाज बजाचार्यहरूले चाहिँ नि यो दिनमा मात्रै उहाँहरूले चाहिँ बजाएर त्यो 1 महिनाको लागि यहाँ उहाँहरू चाहिँ बिहानै आएर चाहिँ नि घुम्न आउनुहुन्छ। टोलबाट 32 टोलीबाट आउनुहुन्छ। अनि त्यसको साथसाथै हाम्रो यहाँको मर्दनहरूको चाहिँ झिमे बाजा ठठरीको बाजा चाहिँ आएर त्यहाँ उ गर्छ। पछिल्लो समय विभिन्न मौलिक बाजा गाजा सहित गुला पर्व मनाउने प्रचलनमा वृद्धि भएको छ। जस अनुसार धा बाजा, बाँसुरी बाजा, ढिमे बाजा, भुस्या बाजा बजाएर पनि चैत्यका साथै स्थानीय इष्ट देवता गणेश, भीमसेन, भैरव लगायतका देवी देवताको समेत परिक्रमा गर्ने प्रचलन छ। भीमदत्त राजमार्ग आज 6 घण्टाका लागि बन्द गरिने भएको छ। गत 22 साउनमा आएको पहिरोका कारण सडक भासिएको गोदावरी नगरपालिका 4 को बुढी तोलामा मर्मतका लागि दिउँसो 12 बजेदेखि साँझ 6 बजेसम्म सडक बन्द गरिने सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। सडकको पहिरो हटाएर सवारी साधन सञ्चालन गरिए पनि हिलो र पानी बग्ने क्रम नरोकिएकाले मर्मत गर्न केही घण्टा सडक बन्द गरिन लागेको सडक डिभिजन कार्यालयको भनाइ छ। उक्त क्षेत्रमा गाडी चले पनि हिलोका कारण फस्ने समस्या देखिएकोले जाली राखेर मर्मत
गरिने तथा निरन्तर बगिरहेको पानीलाई पाइप मार्फत निकासा दिइने बताइएको छ। लगातारको वर्षापछि गत सोमबार आएको पहिरोले अवरुद्ध भीमदत्त राजमार्ग 1 हप्तापछि सञ्चालनमा आएको थियो। अब आर्थिक समाचार। सरकारले सार्वजनिक सवारी साधनको भाडा बढाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायातमा यात्रुवाहक र मालवाहक सवारीको नयाँ भाडा दर तोकेको हो। तोकिएको भाडा दर अनुसार अब यात्रुवाहक सवारी साधनले भाडा 4.70% बढी लिन पाउने भएका छन्। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 6.15% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको 6.83% बढेको छ। बढेको भाडा दर बुधबारबाटै लागू भइसकेको छ। विभागका अनुसार यो भाडा 2 वा सोभन्दा बढी प्रदेश अथवा राष्ट्रिय स्तरमा सञ्चालन हुने सार्वजनिक यातायातमा मात्रै लागू भएको छ। निगमले 1 साउनमा पटक पटक गरी डिजेलमा 21 रुपियाँ प्रति लिटर मूल्य बढाएपछि स्वचालित प्रणाली अनुसार भाडा बढाउने निर्णय भएको विभागले जनाएको छ। मङ्गलबार मात्रै पेट्रोलियम पदार्थमा पेट्रोल तर्फ 5 रुपियाँ र डिजेल र मट्टितेलमा प्रति लिटर 14 रुपियाँ बढाएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी केप वर्डेको समुद्री तटमा आप्रवासीहरू बोकेको डुङ्गा पल्टिँदा 60 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा अन्य 15 जना बालबालिका सहित 38 जनालाई भने जीवितै उद्धार गरिएको छ। 100 जना यात्रु बोकेको डुङ्गा केप वर्डे नजिकै आन्ध्र महासागरमा पल्टिएको अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठनले जनाएको छ। दुर्घटनामा पर्नेहरू सेनेगल र सिएरालिनोका नागरिकहरू रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अन्टार्क्टिका नजिकैको समुद्री तटमा सोमबार डुङ्गा दुर्घटना भएको अनुमान गरिएको छ। स्पेनिसहरू माछा मार्ने टोलीले डुङ्गा दुर्घटना भएको थाहा पाएपछि उद्धार तथा खोजी कार्य सुरु गरिएको थियो। उक्त समुद्री मार्ग हुँदै युरोप जाने क्रममा गत वर्ष मात्रै 560 जनाको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी स्पेनिस क्लब सोभियालाई पराजित गर्दै युएएफ सुपर कपको च्याम्पियन बनेको छ। ग्रिसको एथेन्समा बुधबार राति भएको खेलमा टाइब्रेकरमा स्पेनिस क्लब सोभियालाई 5-4 गोल अन्तरले पराजित गर्दै सिटीले सिजनको पहिलो उपाधि जित्न सफल भएको हो। निर्धारित समयको खेल बराबरीमा टुङ्गिएपछि खेलको निर्णायक टाइब्रेकरबाट लिइएको थियो। टाइब्रेकरमा सिटीका एर्लिङ हालान्ड, जुलियन अल्भारेज, माइट्रो कोभासिया, ज्याक ग्रेसिल र केट वाल्कले गोल गर्न सफल भए। सोभियाका नेमान्जा गुल्डिजले अन्तिम प्रहारमा गोल गर्न सकेनन्। लुकासा कोलम्पस, राफा मिर, इभाव राकिटिच र गोन्चालो मोन्टेलले गोल गर्न सफल भए। यसअघि युसुफ एन न्यास्रीको गोलबाट सोभियाले खेलको 25औं मिनेटमा अग्रता लिन सफल भएको थियो। एक गोलले पछि परेको सिटीले 63औं मिनेटमा बराबरी गोल फर्काउन सफल रह्यो। युएफएस सुपर कप च्याम्पियन्स लिग विजेता र युरोपा लिग च्याम्पियन्स बीच हरेक वर्ष खेल हुने गर्दछ। नेपाली ए डिभिजन टोली मच्छिन्द्र फुटबल क्लब एएफसी कप छनौटमा भारतको मोहन बगान सुपर जैन्टसँग पराजित भएको छ। भारतमा बुधबार राति भएको खेलमा मच्छिन्द्र मोहन बगानसँग 3-1 गोल अन्तरले पराजित भएको हो। पराजयसँगै मच्छिन्द्र एएफसी कप छनौट चरणबाटै बाहिरिएको छ। मोहन बगानका लागि अनवर ओलीले 2 तथा जोसन कम्मिन्सले 1 गोल गरे। महेन्द्रका लागि मुकेश ओलोमौडले सान्तोना गोल गरे।
पहिलो चरणमा भुटानको पारो एएफसीलाई 3-2 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र दोस्रो चरणमा प्रवेश गरेको थियो। अब मोहन बगानले प्लेअफको फाइनलमा अवाहानी लिमिटेड ढाकाको सामना गर्नेछ। बुधबार नै भएको प्लेअफको अर्को खेलमा अवाहानीले क्लब इङ्गलाई 2-1 ले हराएको थियो। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका 3 विषयगत समितिको बैठक बस्दै सरकारका काम लगायत समसामयिक विषयमा छलफल हुने। सत्ता गठबन्धनमा आबद्ध दलका उच्च नेता नै सुनकाण्डमा संलग्न रहेको एमाले सचिव भट्टराईको ठोकुवा। वर्तमान सरकार असफल भइसकेको दावी। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 7 का 32 घर पहिरोको उच्च जोखिममा। पहिरोको त्रासले विद्यालयमा बास बस्न बाध्य। पश्चिम अफ्रिकाको समुद्री तटमा आप्रवासी बोकेको डुङ्गा पल्टिँदा 60 जनाको मृत्यु। 15 जना बालबालिका सहित 38 जनाको जीवितै उद्धार। र युएएफ सुपर कपको उपाधि म्यान्चेस्टर सिटीले उचाल्यो। ट्राइबेकरमा स्पेनिस क्लब सोभिया 5-4 गोल अन्तरले पराजित। स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K टेलिभिजन तपाईँ www.7starfoketv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।